गुड न्युज फर केटिएम लभर्स। केटिएमको ड्युक 250 2024 मोडल चाहिँ अब नेपालमा विदिन फ्यु डेज नै लन्च हुँदैछ। सो बाइकको बारेमा कुरा गर्नुहुन्छ भने यो कम्प्लिटली नयाँ बाइक जस्तो फिल हुन्छ। एकदमै डिजाइनमा धेरै ओभरअल गरेको छ भने बाइकको इन्जिनको कुरा गर्नुहुन्छ भने लाइट वेट कम्प्याक्ट इन्जिन युज गरेको छ। सो यसमा चाहिँ मलाई बेस्ट लागेको हुने राइड बाई वायर्स पनि पाइरहनु भएको छ। तपाईँले क्विक सिफ्टर प्लस पाइरहनु भएको छ, एसिस्टेन्ट स्लिपर क्लच पाइरहनु भएको छ, डुअल च्यानल एबिएस, फ्युल इन्जेक्सन त भइहाल्ने भयो होइन। सो कम्प्लिटली नयाँ स्विङ आर्म्सहरू पाइरहनु भएको छ। तपाईँले कम्प्लिटली नयाँ चेसिस छ भने अब चाहिँ सस्पेन्सन पनि अलिकति इम्प्रोभाइज पाइरहनु भएको छ भने रियर सस्पेन्सन चाहिँ अलिकति अफसेट छ। किन भन्दाखेरि चाहिँ एयर फिल्टरको बक्स चाहिँ अलिकति लार्ज बनाएको छ सो द्याट एयर चाहिँ मजाले सक गर्न सकोस् भनेर बाइकले। बाइकको पावरको कुरा गर्नुहुन्छ भने अलमोस्ट 30.5 हर्सेस अफ पावर प्रड्युस गरिरहेको छ, 25 न्युटन मिटर अफ टर्क प्रड्युस गरिरहेको छ। सो प्राइसको कुरा गर्नुहुन्छ भने चाहिँ यो चाहिँ अलमोस्ट पहिलाकै ड्युक 250 को प्राइसको रेन्जमा आउँछ। सो द्याट इज भेरी गुड न्युज। सो